with the class. A very good afternoon to all of you. I hope you are all healthy, happy, and also studying. Lockdown भनेको किताबहरुलाई लक गरेर राख्ने त होइन है. If you are maintaining a regular study schedule, तपाईहरुलाई exams जहिले भए पनि problem हुँदैन. Question सोधिराख्नु नै पर्दैन कि कहिले हुने हो, exams कहिले हो, आफ्नो regular पढिराख्ने. र तपाईहरुलाई help गर्नको लागि we have started a online revision class. I will be taking up mechanical properties of solid matter, elasticity. तर त्यो गर्नु भन्दा पहिला अलिकति एउटा बेसिक कुरा चाहिँ गरिहालौं. This is a revision class है. नोट्स तपाईहरुलाई क्लासमा दिइसकेको छ. मैले लिया भए मैले, अरु सरहरुले लिनु भएको छ भने तपाईहरुसँग नोट्स छ जसबाट लङ क्वेशन्स गर्न सकिन्छ. यो रिभिजन क्लासमा I will take a quick tour of the concept. हामीले क्विकली सबै कन्सेप्टहरु बुझ्दै जान्छौं. अलिअलि शॉर्ट क्वेशन्स गर्छौं अनि त्यसपछि न्यूमेरिकल्स गर्छौं. तपाईहरुले केही बुझेको छैन भने यो सेसनको एन्डमा भ्याए भने we will have a question answer session. In case भ्याएन भने तपाईहरुले जे प्रब्लम भयो त्यो एउटा पेपरमा लेखेर मेसेन्जरमा पठाउन मिल्छ. पहिला पनि तपाईहरुले मेसेन्जरमा मलाई पठाएको क्वेशन्सहरु मैले विदिन 24 आवर्स आन्सर गरेकै छ. यहाँ पनि गर्छु. यहाँ भएको क्वेशन मात्रै होइन, अरु पनि कुनै क्वेशन छ भने write it down on a piece of paper. Write down how you tried to solve it, where you got stuck, कहाँ बुझेन, कहाँ गाह्रो भयो, अनि मलाई फोटो खिचेर मेसेन्जरमा पठाइदिनु. धेरै जनालाई सेम प्रब्लम्स छ भने हामी त्यो टपिकलाई रिभिजन क्लासमा पनि लिन्छौं. र यो सेसन रेकर्ड भइराछ. I will put this recording on my YouTube channel. र YouTube channel को लिंक यहाँ पनि छ. म लास्टमा च्याटमा पनि प्रोवाइड गर्छु. ठीक छ? बेसिक्स भए अब हामी क्लास सुरु गरौँ. So elasticity. In fact, elasticity मात्रै होइन, कुनै पनि solid को कि कुनै पनि matter को property depends upon its intermolecular forces. र intermolecular forces लाई यो स्लाइडमा मैले यो स्प्रिङ लाई, यो मोलिक्युल्स छ त्यसको बीचको फोर्स लाई यो स्प्रिङ वाट डिनोट गरेको. त्यो मोलिक्युल्सहरु अलि नजिक आए भने के हुन्छ? The spring will compress. Compress भयो भने उले के गर्न खोज्छ? त्यो मोलिक्युललाई टाढा पठाउन खोज्छ. र इन केस मोलिक्युल्स टाढा टाढा गयो भने त्यो स्प्रिङले स्ट्रेच भएर तिनीहरुलाई फिर्ता क्लोज ल्याउन ट्राई गर्छ. त्यही कुरा यो ग्राफमा पनि देखिन्छ. यो पोजिसनमा यो इंटरमोलिकुलर स्पेस जहाँ म यहाँ अहिले पोइन्ट गरिरहेछु, दिस इज द इक्विलिब्रियम पोजिसन, ऑप्टिमल पोजिसन जहाँ चाहिँ मोलिक्युल स्टेबल भएर बस्छ. यो भन्दा नजिक आयो भने रिपल्सिभ फोर्स बढी भएर जान्छ, तिनीहरुले मोलिक्युल्सलाई फेरि टाढाउन खोज्छ. यहाँ भन्दा इन केस सेपरेसन बढ्यो भने अट्र्याक्टिभ फोर्स बढेर जान्छ अनि मोलिक्युल्सलाई फिर्ता एकअर्काको नजिक ल्याएर जे भए पनि यो ऑप्टिमम पोजिसनमा मोलिक्युल्सहरु बसोस्. यो इंटरमोलिकुलर फोर्सेस को रोल हुन्छ. मोलिक्युल कुन पोजिसनमा बस्छ? when there is zero force acting on it, भने repulsive force and attractive force are balancing each other. कि पोटेंशियल एनर्जी चाहिँ के हुनु पर्यो? मिनिमम भ्यालु. ठीक छ? त्यसले गर्दा हामी सलिड सब्स्टेन्सेस कति किसिमको भन्न सक्छौं? सबभन्दा फर्स्टमा पहिल्यै धेरै चोटी पढिसकेको रिजिड सब्स्टेन्स. रिजिड भनेको के हो? which will not change. Rigidity भनेको the property of a body by virtue of which the body will not change its original size and shape when the force is applied. जस्तो हाम्रो ब्ल्याक बोर्ड भयो, डस्टर भयो, यिनीहरुलाई जति फोर्स लगाए पनि जस्ताको त्यस्तै बस्छ. हामी पढिराछौं इलास्टिसिटी और इलास्टिक मटेरियल. Elasticity is the property of a body by virtue of which a body resists the change in configuration and regains its original size and shape when the applied force is removed. हामीले फोर्स लगाए भने एकचोटी चेन्ज चाहिँ हुन्छ, तर हामीले फोर्स हटाउन बित्तिकै it will again regain its original size and shape. सबभन्दा सजिलो एक्जाम्पल स्प्रिङ. अघि जुन त्यो केटा कुदिरहेको थियो, स्प्रिङलाई जति फोर्स गरे कंप्रेस हुन्छ, स्ट्रेच हुन्छ, तर फोर्स हटाए it will come back to its original size and shape. थर्ड टाइप अफ सब्स्टेन्सेस पछि कुन भयो? प्लास्टिक. Or plasticity is the property of a body by virtue of which the body will not regain its original size and shape when the force is removed. त्यो भनेको जस्तो माटोको तपाईहरुले खेलौना बनाउनुहुन्छ, माटोको जुन शेप बनाइदियो फोर्स हटाइसकेपछि पनि it remains in that changed shape. त्यस्तोलाई हामी भन्छौं प्लास्टिक सब्स्टेन्स और प्लास्टिसिटी. अब एउटा एकदम इम्पोर्टेन्ट शॉर्ट क्वेशनमा धेरै चोटी सोधेको क्वेशन हो, व्हाट इज मोर इलास्टिक, स्टील और रबर? तपाईहरुलाई सोध्दाखेरि तपाईले भन्छ स्टील. स्टील किन? रटेको छ. रटेर होइन, हामी डेफिनेसनबाट कन्सेप्टबाट जाउँ है.
Elasticity is the property by virtue of which body resists change in shape and size. Resist कले गर्छ naturally steel लाई धेरै force लगाए भने मात्र change हुन्छ तर second definition ले चाहिँ के भन्छ the body regains its original shape and size when the deforming force is removed. यो कुरा त हामी रबरमा हेर्छौं कि हामीले force हटाउन बित्तिकै ठीक भयो त्यसले गर्दा यो क्वेशनमा कन्फ्युजन हुन्छ तर कन्फ्युजन हुने रिजन के हो हामी यो इम्पोर्टेन्ट कुरा बिर्सिसक्यौं within the elastic limit रबरलाई पनि तपाईले धेरै तन्काइदियो भने it will not regain its original shape deform भएर बस्छ कि भाँचि नै हाल्छ spring loose भएर बस्छ त्यसैले elastic limit मा त steel पनि it will regain its original shape and size when the deforming force is removed तर त्यसको elastic limit कहाँ हुन्छ जहाँ चाहिँ हामी डे टु डे लाइफमा त्यति हेर्दैनौं हामी elastic body कुन बढी छ कुन कम छ त्यसको मेजर चाहिँ के हुन्छ उसको यंग्स मोडुलस यंग्स मोडुलस को भ्यालु जसको बढी त्यो बढी इलास्टिक स्टील को चाहिँ यंग्स मोडुलस 10 to the power of 10 10 to the power 20 into 10 to the power of 10 को रेन्जमा हुन्छ रबर को चाहिँ 10 to the power of 6 so no doubt elastic is more steel is more elastic than rubber आन्सर लेख्दाखेरि के भन्छ the यंग्स मोडुलस which is the measure of elasticity of a body is more for steel so it is more elastic and it resists the change in shape and size and will regain its original shape and size when the deforming force is अब यहाँ इलास्टिक बॉडी प्लास्टिक बॉडी कुरा गरे तर एक्चुअली एउटै बॉडी जस्तो रबर भयो एउटा रेन्जमा चाहिँ इलास्टिक हुन्छ त्यसपछि प्लास्टिक भएर जान्छ हामीले यहाँसम्म फोर्स लगायो भने यति फोर्ससम्म इट रिगेन्स इट्स ओरिजिनल शेप एन्ड साइज यहाँसम्म हामी भन्छौँ इलास्टिक जस्तो बिहेभ गर्छ त्यो भन्दा माथि प्लास्टिक जस्तो बिहेभ गर्छ त्यो भन्दा पनि माथि गरे भने फ्र्याक्चरै भइहाल्छ यो ग्राफ हामीले क्लासमा एउटा पुरै क्लास लगाएर गरेको थियो यहाँ हामीले के भनेको थिए जब हामी फोर्स को भ्यालु बढाउँदै जान्छौं एक लिमिट सम्म ए सम्म फोर्स र स्ट्रेन स्ट्रेस र स्ट्रेन एकअर्कासँग प्रोपोर्शनल बिहेभियर राख्छ प्रोपोर्शनल रिलेसन राख्छ यो प्रोपोर्शनल लिमिट त्यसपछि ए देखि बी सम्म इलास्टिक अझै छ बॉडी तर प्रोपोर्शनालिटी चाहिँ ब्रेक भयो स्ट्रेस र स्ट्रेनमा प्रोपोर्शनल रिलेसन यो सानो रिजनमा हुँदैन तर बॉडी अझै इलास्टिक छ बी देखि सी सम्म जाँदा उसको इलास्टिक बिहेभियर अलि लूज हुन भने हामीले डिफॉर्मिंग फोर्स हटाए भने इट विल नॉट रिगेन कम्प्लिटली अलिकति डिफॉर्मेशन चाहिँ बसिया र सी पछि चाहिँ इट बिकम्स कम्प्लिटली प्लास्टिक भने जुन हामीले नयाँ उलाई शेप र साइज दियो त्यसैमा बस्छ र डी मा आएपछि त इट विल ब्रेक सो वी कॉल दैट अ फ्र्याक्चर एक्जाम पॉइंट अफ व्यू ले त्यति धेरै इम्पोर्टेन्ट नभए पनि यो ग्राफ कन्सेप्टको हिसाबले धेरै यहाँ एउटा अर्को कन्सेप्ट तपाईहरुले याद गर्नुपर्छ डिफॉर्मिंग फोर्स र रिस्टोरिङ फोर्स हामीले धेरै जसो यो दुईटालाई सिनोनिम जस्तै उस्तै गरे युज गर्दिन्छौं डिफॉर्मिंग फोर्स भनेको हामीले जुन फोर्स अप्लाई गरेर बॉडी को शेप र साइज चेन्ज गर्छौं हामीले अप्लाई गर्ने फोर्स कुन भयो डिफॉर्मिंग र बॉडी को आफ्नै भित्र आउने फोर्स which tries to bring it back to its original shape and size भनेको के हो restoring force most of the cases restoring force र deforming force बराबरी नै हुन्छ तर कुनै कुनै केसमा डिफरेंट पनि हुन सक्छ अहिलेको लागि you will say deforming force हामीले दिएको फोर्स to change its shape and size restoring force उसमा आफै डेभलप भएको फोर्स which tries to regain its original shape and size generally दुईटै बराबरी हुन्छ तर कुनै कुनै केसमा नहुन पनि इलास्टिसिटी पढ्दाखेरि जुन टर्म्स एकदम इम्पोर्टेन्ट छ त्यो हो स्ट्रेस एन्ड स्ट्रेन स्ट्रेसलाई हामी सबभन्दा पहिला डिफाइन गर्छौं स्ट्रेस इज द रिस्टोरिङ फोर्स एक्टिङ पर युनिट क्रस सेक्सनल एरिया कुनै पनि एउटा बडीको माथि इफ आई अप्लाई अ फोर्स suppose I have a body on which I am applying a force in this direction अब यसको माथि restoring force acts in the opposite direction यो restoring force कहाँ act गर्छ यो एरिया को माथि so the restoring force जुन एरिया को माथि act गरिराछ that ratio FR by FA लाई हामी stress भन्छौं its unit is Newton per meter square
हामी अघि मैले भने जस्तै मोस्ट अफ द केसेस रिस्टोरिङ फोर्स डिफर्मिङ फोर्सको बराबरी नै हुन्छ. सो हामीलाई इन केस दिएको छ कि आई एम पुलिङ अ रड बाई अ फोर्स अफ 2 न्युटन, क्याल्कुलेट स्ट्रेस, हामी रिस्टोरिङ फोर्स पनि डिफर्मिङ फोर्सको बराबरी नै छ अनि त्यही 2 न्युटन डिवाइडेड बाई एरिया गरेर रिस्टोरिङ स्ट्रेसको भ्याल्यु निकालिदिन्छौँ. द डेफिनेसन लेख्दाखेरि स्ट्रेस इज द रिस्टोरिङ फोर्स है पर युनिट क्रस सेक्सनल एरिया, युनिट न्युटन पर मिटर स्क्वायर. यसको युनिट प्रेसरको जस्तो भए पनि इट्स नट लाइक प्रेसर हुन चाहिँ यो पनि प्रेसर जस्तै इट्स नट अ वेक्टर क्वान्टिटी, इट्स अ टेन्सर क्वान्टिटी. त्यो पछि पढौँला, तर इट इज नट वेक्टर भन्ने याद. स्ट्रेस प्रेसर पनि हुँदैन, एउटा स्पेशल केसमा मात्रै स्ट्रेस प्रेसरको बराबरी आउँछ. नभए स्ट्रेस इज द रिस्टोरिङ फोर्स पर युनिट क्रस सेक्सनल एरिया. अर्को टर्म स्ट्रेन. Strain is defined as the change in dimension per unit original dimension. Length change भइराछ भने change in length upon original length. Volume change भइराछ भने change in volume original volume. The shape change भइराछ भने change in shape को पनि त्यो अझै गर्छौं. Strain को कुनै पनि unit हुँदैन, it is dimension. म एकदम फास्ट गइराछु किन एकदम इजी कन्सेप्ट छ, हामीले क्लासमा मज्जाले डिस्कस गरिसक्यौं. There are 3 types of stress. Longitudinal stress, जस्तो यो यहाँ cylinder हेरौं, त्यसको माथि a force is acting which is pulling this cylinder in the downward direction. यो एरिया को माथि force F acts which is pulling this cylinder in the downward direction. This stress which is acting such that it causes a change in the length is known as longitudinal or normal. Force F छ, एरिया जसको माथि लागिरहेछ A छ भने स्ट्रेस इज F अपॉन A. लॉन्गिट्यूडिनल स्ट्रेस दो किसिमको हुन सक्छ. चेन्ज इन लेन्थ के हुन सक्छ, कि लेन्थ इन्क्रिज भइरहेछ कि लेन्थ डिक्रिज भइरहेछ. इफ लेन्थ इज इन्क्रिजिङ तब हामी भन्छौं यो लॉन्गिट्यूडिनल स्ट्रेस हो टेन्साइल स्ट्रेस. इन केस द लेन्थ इज डिक्रिजिङ हामी भन्छौं यो हो कम्प्रेसिभ स्ट्रेस. या टेन्साइल स्ट्रेसमा चाहिँ के भयो यहाँ हेर्नु है, यो rod लाई force F is pulling it in the downward direction, restoring force upward direction. Both the forces are directed away from each other. Restoring force माथि छ, deforming force तल छ. Then we have tensile stress. अब यो rod लाई चाहिँ म यहाँ weight दिएर compress गरिरहेको छु. This is the deforming force. Restoring force यो भयो, दुईटै एक अर्कातिरै डाइरेक्टेड छ. यसलाई हामी भन्छौं compressive stress. I hope it is. अब त्यसपछि सेकेन्ड टाइप अफ स्ट्रेस. पहिला हामीले के पढे, लॉन्गिट्यूडिनल स्ट्रेस. लॉन्गिट्यूडिनलमा पनि दुई किसिमको, कंप्रेसिव एन्ड टेन्साइल. सेकेन्ड काइन्ड अफ स्ट्रेस which you experience, सपोज एउटा कुनै बललाई पानीमा राख्दिए, त्यो पानीले चारैतिरबाट त्यो बलको माथि फोर्स लगाउँछ which will cause the volume of the ball to decrease. So this force which acts from all the direction causing a change in the volume of a body is known as volume stress or bulk stress. पानीमा हालेर यस्तो हुन्छ भनेको भएर उसको एउटा टर्म हाइड्रोलिक स्ट्रेस बनियो. So hydraulic, the force acting on this ball is F. पूरा उसको surface area A छ भने volume stress will be F by A. A force is equal to A dP. Pressure नभनी मैले dP किन लेखेको छु, बल को आफ्नो पनि केही भित्रको प्रेसर होला, प्रेसर इनसाइड द बल, प्रेसर फ्रम आउटसाइड, यसको माथि लाग्ने फोर्स चाहिँ के हो, प्रेसर आउटसाइड माइनस प्रेसर इनसाइड. So change in pressure will give the force A into dP upon A. So यहाँ volume stress is equal to the change in pressure. मैले अघि भनेको थिएँ नि, stress is not pressure. एउटा स्पेशल केसमा मात्रै यो प्रेसर जस्तै हुन्छ. कब हुन्छ, when we have volume stress, then it is equal to the change in pressure. त्यसपछि third kind of stress, a stress which causes not a change in length, not a change in volume, but a change in shape. जस्तो यो एउटा बक्स छ, त्यसको माथि the box is fixed at this end. यहाँबाट एउटा फोर्स लगायो, यो फोर्सले गर्दा यो वाला जुन फेस छ it gets tilted. यहाँ नोट गरौँ है, भोल्युम चेन्ज भएको छैन, मात्रै बक्सको शेप पहिला इरेक्ट रेक्टेंगुलर थियो, अब पैरेललोग्राम जस्तो भयो. This face has shifted by some angle phi. Then this kind of stress which causes a change in the shape of a body is known as shearing stress, which is also known as tangential stress
and is given by tangential force upon area. एरिया कुन लिने हो जुन एरिया को माथि यो फोर्स एक्ट गर्ने ठीक छ अब स्ट्रेन मैले भनेको थिएँ इट इज अ चेन्ज इन डाइमेन्सन पर युनिट डाइमेन्सन एकदम ब्रॉड डेफिनेसन दिए अब हामी स्पेसिफिक भएर कुरा गर्छौं भने इफ द स्ट्रेस इज कॉजिंग अ चेन्ज इन लेन्थ हाम्रो लॉन्गिट्युडिनल स्ट्रेस छ भने हामीले के हेर्छौं चेन्ज इन लेन्थ सो चेन्ज इन लेन्थ पर युनिट चेन्ज इन ओरिजिनल लेन्थ के भनेको थियो ओरिजिनल लेन्थ थियो l अब भयो l plus x चेन्ज कति भयो x so x upon l यहाँ मैले नोट गरेको छु स्मॉल l upon capital L is gives the longitudinal strain. If there is change in volume, the change in volume divided by original volume will give the volume strain. यहाँ तो सजिलो थियो तर अब change in shape over original shape भने shear strain को definition हुँदैन. The shearing strain is defined as the angle by which the layer perpendicular from the fixed surface is moved. अघि हामीले जुन देखा थियो नि यो कतिको एंगल बाट मूव भयो that is the measure of shearing strain. The shearing strain is given by you move by a distance x. इसको length छ l. So you will be able to find that tan theta or tan phi is equal to x by l, so which is nearly equal to phi. When x is small, phi is small, we can say that the shear strain is given by the angle phi or the ratio of shift in the layer which is fixed upon the original length of that layer. अब यहाँ हम अलि-अलि examples गरौँ एकदम सजिलो example हुन्छ concept लिएर गयो भने you are given a steel wire उसको length छ 10 meter diameter छ 2 meter and it is attached to a ceiling र 80 force is acting on it. So यो force कुनमा act गरिरहेछ it is acting on this cross sectional area. तो सबभन्दा पहिला हामी त्यो एरिया निकाल्छौं जसको माथि यो फोर्स एक्ट गरिरहेछ तो एरिया यहाँ यो क्रॉस सेक्सनल एरिया के भयो डायमिटर गिवन छ पाई आर स्क्वायर यु फाइन्ड द एरिया एकचोटी एरिया आइसक्यो त्यसपछि we know the force which is acting on it force upon area you can find the right यहाँ हामीलाई यो लेन्थ चाहियो तर यही 10 मिटर स्टील को वायरमा यसले यो फोर्सले गर्दा स्ट्रेच आको चाहिँ 80 mm छ भने we can find the strain. Strain के हो चेन्ज कति भएको छ 3.08 यहाँ यो कुरा चाहिँ नोट गर्नु एभ्रीथिङ शुड बी इन द सेम युनिट यो मिटरमा छ भने यो पनि मिटरमा युनिट एकदम सिम्पल एक्जाम्पल हो तर यहाँ चाहिँ अलिकता एउटा ट्रिकी क्वेशनमा आउँछ है क्याल्कुलेट यो एकदम इम्पोर्टेन्ट क्वेशन हो एक्जाममा सोधेको पनि छ गराउनु नै भनेर मलाई एचओडी सरले पनि भन्नुभयो Calculate the force required to punch a hole of 1 centimeter diameter in a sheet of thickness 5 mm whose shearing strength is 2.76 into 10 to the power of 8 Newton per meter square. Shearing strength भनेको के हो उसको shearing stress. Shearing stress भनेको के हो force upon area. Force हामीले निकाल्नु नै छ हामीले यो निकाल्नु पर्यो कि यो force कुन एरिया को माथि लागिरहेको छ यहाँ कन्सेप्ट को कुरा यही हो If I am punching a hole, यो sheet को माथि मैले hole punch गरिरहेको छु भने यो जुन shaded area छ त्यसको माथि force लागिरहेको हो नि अनि त्यो त्यति पार्ट चाहिँ मुभ गरेर त्यो सिलिन्ड्रिकल पार्ट मुभ गरेर बाहिर निस्क्यो force is acting on that cylindrical cross section यो यहाँबाट यो सर्कलबाट यो जुन यो shaded part यहाँ देखाएको छ so the area on which the shearing force is acting कति भयो 2 pi r into t where t is the thickness यो कुरा चाहिँ बुझ है शेयरिङ स्ट्रेंथ गिवन छ एरिया हामीले यहाँबाट निकालिसक्यो सो यु क्यान फाइन्ड द भ्यालु अफ फोर्स इम्पोर्टेन्ट न्यूमेरिकल हो सबैजना नम्बर्सहरु चेन्ज भए पनि कन्सेप्टको कुरा यो हो कुन एरियाको माथि फोर्स लागिरहेको यहाँ एउटा अर्को कुरामा धेरै जना जुन कन्फ्युज हुने इलास्टिक लिमिट आई हैव चेक्ड योर क्वेशन्स I've checked your questions and I find that elastic limit र breaking stress चाहिँ तपाईहरुलाई गर्न एकदम गाह्रो के गाह्रो हो यसमा बुझ्नु elastic limit is the maximum stress a body can experience without becoming permanently deformed elasticity के हो हामीले स्ट्रेस हटाए भने फेरि ओरिजिनल उसमा जान्छ मानु मसँग यो एउटा 2 मिटर को रड छ
मैले फोर्स लगायो, उसको लेन्थ बढ्यो, फोर्स हटायो, फिर्ता 2 मिटरमा, ठिक छ। अब यहाँ मैले अझै फोर्स लगायो, अझै फोर्स हटाएपछि 2 मिटरमा गयो। अब त्यो फोर्स मैले यहाँ यति फोर्स लगाएँ कि जब मैले यो फोर्स हटाएँ, इट डिड नट गो ब्याक टु 2 मिटर, 2 मिटर भन्दा अलिकति बढी नै बस्यो। द्याट मिन्स अब चाहिँ ऊ इलास्टिक भएन, अलिअलि उसले डिफर्मिटी राख्न थाल्यो। दिस म्याक्सिमम स्ट्रेस which a body experiences when it loses its elastic property is known as the elastic limit. देखिए डेफिनेशन में इलास्टिक लिमिट भनेको के हो? त्यो मैक्सिमम स्ट्रेस जहाँसम्म हामीले स्ट्रेस लगाए भने ऊ इलास्टिक नहीं हुन्छ, त्यो भन्दा बढी लगाइदियो भने इट विल बी नो मोर इलास्टिक। तो यसलाई मैक्सिमम स्ट्रेसमा पनि भन्न सक्छ, मिनिमममा पनि। I can also say the elastic limit is the minimum stress a body needs to become permanently deformed. Ki the elastic limit is the maximum stress a body can experience without being permanently deformed. यो maximum गर्यो भने it should not be deformed. यो minimum गर्यो भने त्यहाँ it should be deformed. तो हामीले बुझ्नु पर्ने कुरा के हो? Elastic limit is that stress. त्यो भन्दा माथि हामीले फोर्स लगाइदियो भने ओरिजिनल लेन्थ सम्म फिर्ता जाँदैन when the deforming force is removed. र इलास्टिक लिमिटलाई तपाईहरुले एकदम कन्फ्युज गर्छ ब्रेकिङ स्ट्रेस कि अल्टिमेट स्ट्रेन्थ। अल्टिमेट स्ट्रेन्थ इज द ग्रेटेस्ट स्ट्रेस अ बडी क्यान एक्सपिरियन्स विदाउट ब्रेकिङ अर रप्चरिङ। त्यहाँ चाहिँ इलास्टिक लिमिटमा चाहिँ के भएको थियो? मैले इलास्टिक लिमिटको यहाँ स्ट्रेस लगाए भने इट डिड नट गो ब्याक टु द ओरिजिनल लेन्थ। तर यहाँ ब्रेकिङ स्ट्रेस जतिको मैले स्ट्रेस लगाइदियो भने ऊ भाँचिया। सो इट इज द मैक्सिमम वेट। कम्तीमा यति वेट भयो भने माई रड विल ब्रेक। तो यहाँ कन्फ्युज नहुने है। ब्रेकिङ स्ट्रेस त्यो अल्टिमेट स्ट्रेस जहाँसम्म चाहिँ ब्रेक हुँदैन त्यो भन्दा माथि भयो भने ब्रेक हुन्छ। इलास्टिक लिमिट त्यो लिमिट त्यो भन्दा कम स्ट्रेस छ भने इलास्टिक नहीं हुन्छ, त्यो भन्दा माथि स्ट्रेस छ भने इलास्टिक हुँदैन। यहाँ न्यूमेरिकल्स गरौँ। यहाँ यो कुरा चाहिँ एकदम नोट गरिहाल्नु पर्यो। इलास्टिक लिमिट इज also the value of a stress. Breaking stress की ultimate strength, it is also the value of a stress. यसले stress नहीं दिन्छ। तो मलाई यहाँ एउटा क्वेशन छ in which you are given the elastic limit of steel and you are asked what is the maximum weight which can be supported. त्यो भन्या के हो कि कति maximum weight इसको माथि लगाए, कति maximum stress भयो भने यो elastic limit मै बस्छ। तो यहाँ stress is force upon area, ठीक छ। एरिया जुन यो त्यही क्वेशन हो जुन अघिको थियो, त्यसमा हामीले एरिया अलरेडी क्याल्कुलेट गरेकै थियो। सो यु नो द मैक्सिमम स्ट्रेस, इलास्टिक लिमिट थाहा छ, मैक्सिमम स्ट्रेस थाहा छ भने मैक्सिमम फोर्स निकाल्न सकिन्छ व्हेन यु नो द एरिया अफ क्रॉस सेक्सन। यसको एरिया अफ क्रॉस सेक्सन जुन हामीले एक्जाम्पल 1 दिया थियो त्यही डाटाबाट निकाल्नु है। र यसै यही क्वेशनमा त्यो इलास्टिक स्ट्रेंथ नभई अल्टिमेट स्ट्रेंथ भइदियो भने के हुन्छ? नाउ यहाँ अल्टिमेट स्ट्रेंथ यति छ भने दिस इज द मैक्सिमम वैल्यू अफ स्ट्रेस। यो भन्दा माथि स्ट्रेस भयो भने इट विल ब्रेक। यति सम्मको स्ट्रेसमा इट विल नट ब्रेक। स्ट्रेस को वैल्यू गिवन छ, यो स्ट्रेस को वैल्यूमा इट विल नट ब्रेक। स्ट्रेस इज इक्वल टू फोर्स अपॉन एरिया, एरिया इज गिवन। तो यो स्ट्रेस को करस्पोंडिंग जुन फोर्स को वैल्यू हामी निकाल्छौं दैट विल बी द मैक्सिमम फोर्स जहाँसम्म त्यो वायर भाँच्दैन। Once this force increases more than this force, then the wire will break. यो भिडियो recorded छ, म पछि share पनि गरिदिन्छु। तपाईहरुले in case pass भयो भने you can always pause and do it again. तर अहिलेको लागि I want to continue with the next. र यसैमा एउटा यो important question धेरै चोटी सोधेको question त्यही टाइपको यो longest wire that can hang vertically without breaking when the breaking stress is given. Breaking stress given छ, उसको density given छ, ल यहाँ हामीलाई area given छैन। तर area न given भए पनि केही न केही त होला नि, ल गरौँ है त। अब यहाँ कुनै फोर्स पनि लगाएको छैन, एक्सटर्नल फोर्स केही छैन, वायर आफै ह्याङ भइराछ भने वायरको आफ्नै वेट उसलाई तल तानिराछ। सो यसमा लाग्ने फोर्स कुन भयो? डाइरेक्टली नदिएको भए पनि wire को आफ्नो weight is the force which is acting. The force will be mg,
mass of the wire. Mass is density into volume, and volume is area into length. I get force is equal to rho A L G. अब यहाँ rho A L G के साथ अब सभी जना लाइक. Now stress is equal to force upon area. Area cancel. Question में area न दिगा ना हमें आती नहीं होई ना. यहाँ देखो चाहिए ना मैंने यो cancel out किया. Stress is equal to force upon area. Area cancel भयो. Density is already given. G को value हमने था नहीं था 9.8. We can find the value of length. यही निकाल लो सर. Maximum कत्ती length को wire आपने ही weight वाला hang करना सकता without breaking. If the breaking stress, the maximum stress it can sustain is. Your short question में यो पनि आएको छ. What is the difference between elastic limit and breaking stress? अघि मैले राम्ररी explain गरिसकेको छ. लेख्दाखेरि language चाहिन्छ भने the elastic limit is the maximum stress a body can experience without becoming permanently deformed. The breaking stress में पनि यही language राख्नु. The breaking stress is the maximum stress a body can experience without यहाँ के हुन्छ without breaking or rupture. Elastic limit में without being deformed. Breaking stress में without being broken. अब यहाँ spring is the best example of an elastic body, and we know that the restoring force which acts on a spring, the spring को माथि मैले कुनै deforming force F लगाए भने त्यसले गर्दा उसको length x बाट increase भयो भने एउटा restoring force is set up which tries to bring the spring back to its original shape and size. This restoring force it acts in the direction opposite to the displacement and is directly proportional to it. So F is equal to minus kx, so spring constant. हामीले पहिला पनि पढेकै छ. तर यहाँ Hooke's law भएर हामी यो कुरा फेरि पढ्छौं. Hooke's law states that within the elastic limit, book में elastic limit दिया था, but it is more appropriate to put proportional limit. तर पनि गर्न सकिन्छ. Within the elastic limit, the restoring force produced in a body is directly proportional to the extension produced. यसरी बुझ्नु हामीले जति deforming force लगाए, मैले deforming force बढायो, extension बढ्छ. Extension बढ्यो भने त्यही हिसाबले restoring force बढ्छ. यही कुरालाई mathematically Hookeले put गरेको थियो. F is proportional to x or F is equal to minus kx, where k is the spring constant. हामीले तो elasticity पढ्दाखेरि everything we are going in terms of stress and strain. If we check the relation between stress, strain, force and elongation, we find stress is the cause of deformation. हामीले deform गर्यो भने कुन कारणले deformation आउँछ? कुनै stress apply गर्यो भने कि कुनै force apply गर्यो भने. So force and stress are representing the same cause of deformation. Strain भनेको के हो? Effect. हामीले deform गर्यो भने के गरी देखिन्छ त्यो deformation, that is given in terms of कि चाहिँ strain भनौं कि चाहिँ elongation भनौं. एउटै कुरा हो. So Hooke को law लाई यही एउटै कुरा हो भनेर Young modified Hooke's law and he stated that the stress developed is directly proportional to the strain. Hooke लेके बनाया थियो. Restoring force is directly proportional to the elongation. अनि Young ले modify कर दिए कि stress developed is directly proportional to the strain within the elastic proportional limit. एउटा सानो एरिया छ जहाँ यो proportionality होल्ड गर्दैन. तर त्यो एरिया यति सानो हुन्छ कि हाम्रो टेक्स्ट बुकहरुमा त्यसलाई इग्नोर गरेको हुन्छ. अब stress is directly proportional to strain भनेर आयो भने spring constant जस्तै हामी यहाँ पनि एउटा constant define गर्छौं. So provided that the elastic limit is not exceeded, the strain is directly proportional to stress, and stress by strain is a constant which we say is known as modulus of elasticity. So what is modulus of elasticity? Modulus of elasticity is the ratio of stress in a body to the strain in the body. Strain को तो कहीं unit नहीं हुँदैन, तो modulus of elasticity को unit पनि stress नहीं हुन्छ. यो पनि एउटा क्वेशन मा सोधेको छ भने क्लासमा नोट्स मा दिएको छ, तर पनि भन्छु how will we experimentally determine the value of Young's modulus.
यंग्स मॉडुलस इज स्ट्रेस बाय स्ट्रेन, स्ट्रेस भनेको फोर्स अपॉन एरिया, स्ट्रेन भनेको चेंज इन लेंथ अपॉन ओरिजिनल लेंथ। हामीलाई जुन मटेरियल को y को भ्यालु निकाल्नु छ, we will take a wire which is made of the same material. The त्यो wire को क्रॉस सेक्शनल एरिया र लेंथ हामी दुईटै नोट गरिहाल्छौँ। लेंथ केले मेजर गर्छौँ? वर्नियर क्यालिपरले। क्रॉस सेक्शनल एरिया उसको डायमिटर मेजर गर्ने using a screw gauge and we can find the value of area. अब चाहिँ त्यो वायर को माथि I will keep applying different force. पहिला 0.5 kg, 1 kg, 1.5 र त्यसको corresponding extension को value नोट गर्ने अनि ग्राफ प्लॉट गर्ने। त्यो ग्राफमा फोर्स र एक्सटेंशन को ग्राफ it comes out to be a straight line. Straight line त आइहाल्छ हैन? Force is directly proportional to extension. So यो straight line को slope हामी जब लिन्छौँ त्यसले एभरेज आउट भ्यालु अफ f by delta L दिन्छ। f by delta L यहाँबाट आयो, a र l हामीले आफै पहिल्यै निकालिसकेका छौँ। So we can find the value of Young's modulus of a material. This is the experimental verification, experimental determination of y of a material. यो experimental setup। यसमा पनि एउटा दुईटा न्यूमेरिकल गरे भने कन्सेप्ट एकदम क्लियर हुन्छ। हामीले पहिला स्ट्रेस र स्ट्रेन जुन एक्जाम्पलबाट निकालेका थिए, यो स्ट्रेस र स्ट्रेन को भ्यालु पहिलाको एक्जाम्पलमा निकालेको, त्यही स्ट्रेस र स्ट्रेन को भ्यालु युज गरेर we can find the modulus of elasticity for steel. Modulus is stress by strain. पहिला स्ट्रेस निकाल्ने, पहिलेको एक्जाम्पलमा निकालेकै, स्ट्रेन निकाल्ने, स्ट्रेस by strain is the value of modulus of elasticity. अब यहाँ तीन किसिमको स्ट्रेस त्यसको corresponding तीन किसिमको स्ट्रेन हामीले डिफाइन गरेका थिए। तब यो तीनटाकै सँगमा we have three different kinds of modulus of elasticity. सबैलाई छुट्टै छुट्टै नाम दिदिने। modulus of elasticity एउटै हो, सबैको युनिट एउटै हो, डेफिनेसन सबैको एउटै हो, स्ट्रेस बाय स्ट्रेन, तर फरक फरक केसेस लिएर we give them different names. Suppose longitudinal stress is acting on a body. Longitudinal stress ले के हुन्छ? लेन्थ मा चेन्ज भयो। The longitudinal strain भयो। The ratio of longitudinal stress to longitudinal strain is known as Young's modulus. Unit will be the same as that of stress Newton per meter. यहाँ एउटा अझै example छ। Young's modulus for brass is given, force is given, length of the wire is given, diameter of the wire is given. अब चाहिँ अघि चाहिँ हामीले एकदम सिम्पल क्वेशन गरेका थिए, डाइरेक्ट भ्याल्युज पुट गर्ने। अब चाहिँ यही फर्मुलामा y is given, f is given, l is given, diameter given छ भने उसको एरिया अफ क्रॉस सेक्सन निकाल्न सकिन्छ, डेल्टा l निकाल्न। एक्चुअली यो फर्मुलामा we have 5 quantities. यो 5 quantities मध्ये कुनै पनि एउटा छैन भने putting the other values we can always find the one which is to be determined. Solution I. Second type of modulus of elasticity is the volume elasticity, or which we also know as bulk modulus. हमले हेरेका थिए when volume stress is applied, जब एउटा बॉडी को माथि चारैतिरबाट फोर्स लागेको छ, it causes a change in the volume. That is known as volume stress, and change in volume upon volume is known as volume strain. The ratio of volume stress to volume strain is known as bulk modulus. The bulk modulus को केसमा हामीले एउटा स्पेशल कुरा के पता लगाए थे कि this stress is equal to the pressure. The change in pressure यहाँबाट निकाल्न सकिन्छ। F by A generally gives pressure. The pressure भन्दा पनि change in pressure भन्नु है, बॉडी को भित्रको प्रेशर र बाहिरबाट लाग्ने प्रेशर को resultant pressure हुन्छ which causes a change in the body. बाकी कुरा यो भइहाल्यो। यसको पनि यसको bulk modulus मा एउटा अर्को टर्म पनि धेरै जसो युज गरिन्छ, which is the reciprocal of bulk modulus. Bulk modulus चाहिँ ठ्याक्कै उल्टो गरिदियो। Bulk modulus is volume stress by strain. We define compressibility as reciprocal of bulk modulus, so it becomes volume strain by stress. So K is equal to reciprocal of bulk modulus, so unit Pascal inverse. Bulk modulus को Pascal, तो इसको Pascal inverse. इसको पनि एउटा example ल्यौं। We have a hydrostatic press जिसको volume is given. It has 5 liters of oil. 5 liters of oil represents the volume. So you have to find the decrease in the volume of oil if
the pressure is this. We have change in volume भइरहेछ भने you know bulk modulus चाहियो, bulk modulus given पनि छ. You put the value of bulk modulus, change in volume is given. No, you have to find change in volume. You are given volume, you are given pressure. You can always find the value of change in volume. Numericals एकदम सजिलो छ. like जे सोध्याछ त्यसले बुझ्ने र पुट गर्ने. र मेन मिस्टेक जुन गरिन्छ युनिट्समा, मेक श्योर एभ्रिथिङ इज इन या मेगा पास्कल छ या किलो पास्कल छ, सबैलाई चेन्ज गर्ने. यो चेन्ज कसरी गर्ने हो यसको चाहिँ एउटा नोट बनाएर राख्ने. अहिलेदेखि प्र्याक्टिस गर्छौ भने त्यो भइहाल्छ. यसको पनि एउटा इम्पोर्टेन्ट क्वेसन जुन एक्जाम्समा सोधेकै क्वेसन हो यो. फाइन्ड द इन्क्रिज इन प्रेसर required to decrease the volume of a water sample by 0.01%. Bulk modulus is given. Bulk modulus given छ भने हामी तुरन्तै हामीले थाहा पाइसक्यो, हामीले फर्मुलाको युज गर्ने हो. Bulk modulus is change in pressure upon volume strain. Change in volume directly नदिई हामीलाई के भनेको छ, change in volume is 0.01% of original volume. त्यो भने कति भयो, original volume into 10 to the power of minus. यो सबै सिम्पल म्याथ हो, यो यहाँबाट निकालिहाले. अब यहाँ डेल v v कोही टर्म्समा आयो भने हामीलाई भोल्युम थाहा नभए पनि के हो, यहाँ क्यान्सल आउट भइसक्यो. देन यहाँ यो जुन नेगेटिभ साइन छ, हामी नेगेटिभ साइन लिन्छौँ बिकज भोल्युम इज अल्सो डिक्रिजिङ. सो चेन्ज इन भोल्युम इज अल्सो नेगेटिभ. त्यो क्यान्सल आउट भएर वी विल find the increase in pressure. Now third type of modulus, यो चाहिँ अलिकति ट्रिकी हुन्छ. ट्रिकी किन हुन्छ? Longitudinal strain, change in length, original length. Volume strain, change in volume, original volume. The change in shape, original shape is given in terms of phi. I am applying tangential force. U wala area, it has shifted by an angle phi. This angle phi is the measure of shearing strain. The phi, like यहाँ 10 phi यो triangle वाला निकालने हो बने 10 phi is equal to d by L. And when phi is small, when d is small, d by L tends to phi बनेर हामी shearing strain को लागि कि चाहिँ phi राख्ने हो कि चाहिँ d by L राख्ने. And then shearing stress upon shearing strain gives the value of shearing modulus, just like हामी modulus of rigidity पनि भन्छौँ. Phi भएर strain को value राख्ने हो भने यो कुरा याद राख्ने. If you are putting the value of shearing stress in terms of phi d by L नगरी direct angle वाला राखिरहेछौ भने the angle should be in radian. 30 degree given छ भने पहिला त्यो डिग्री लाई रेडियन मा कन्भर्ट गर्ने अनि त्यसपछि बाकी क्याल्कुलेशन्स त इजी भइहाल्छ. यसको पनि एउटा क्वेशन गरौँ. A steel stud, a stud is just a nail. एउटा यहाँ nail छ on whose shearing modulus, the modulus of rigidity is given 8.27 into 10 to the power of 10. It is the length of the stud or the nail is 4 centimeter and its diameter is 1 centimeter. This much 36,000 Newton shearing force is applied. What is the deflection on the nail? Your nail तल कति वाला हो. अब यहाँ निकाल्ने भने हामीले सबभन्दा पहिला स्ट्रेस निकाल्नु पर्यो. स्ट्रेस निकाल्नको लागि फोर्स तो डाइरेक्टली गिवन छ. वी नीड टु नो कुन एरियामा अप्लाई भइरहेछ. It is saying that it is applied on the surface. यहाँ माथि आइरहेछ भने if this force is acting on this area, यसको diameter जुन छ 1 centimeter, using that we will find the cross sectional area. This force is not being applied over here. It is applied on this area. You find the area. Modulus of rigidity is shearing stress upon shearing strain. Shearing strain is d by L. बाकी जम्मै कुरा गिवन छ, मात्र d को भ्यालु थाहा छैन. त्यो चाहिँ हामी सिम्पल इक्वेसन सल्भ गरिहाल्छौँ. तपाईहरुलाई फास्ट लागिरहेछ भने इट इज रेकर्डेड सेसन म युट्युब मा राख्दिन्छु. पछि तपाईहरुले पज गरेर गरे हुन्छ. हुन चाहिँ क्वेशन्स एकदम सिम्पल छ. अब मैले तपाईहरुलाई तीन किसिमको स्ट्रेन भनेको थिएँ हैन. लongitudinal strain, volume strain, shearing strain र lateral strain. lateral strain भनेको थियो त थिएन है. किन थिएन? हामीले जब सिलिन्डरलाई तान्छौं उसको लेन्थ इन्क्रिज हुन्छ. विड्थमा कतिको चेन्ज भयो त्यति धेरै हुँदैन. हामीले मतलबी गरेको थिएन तर एक्चुअली त्यहाँ पनि चेन्ज भइरहेको हुन्छ.
तपाईँले एक्जाम्पलमा लिने हो भने सपोज एउटा पिठो लिनु, पिठोको एउटा सिलिन्ड्रिकल शेप बनाएर यु ट्राई टु इन्क्रिज इट्स लेन्थ. ओरिजिनली त्यो 10 सेन्टिमिटरको थियो भने अब त्यसलाई 15 सेन्टिमिटर बनाउन खोज्छ भने यु सी दैट इट्स थिकनेस डिक्रिजेस. So there is a change in the thickness of a rod when we increase its length. So मैले यहाँ कुनै पनि रडलाई यो रडको माथि यतातिर फोर्स लगाए, यसको लेन्थ इन्क्रिज हुन्छ. तर लेन्थ इन्क्रिज हुनलाई यहाँबाट उसको थिकनेस पनि डिक्रिज हुन्छ. यहाँ दुई किसिमको स्ट्रेन छ. एउटा त फोर्स लागेर व्हाट इज द चेंज? चेंज इन लेन्थ. चेंज इन लेन्थ इज इन द सेम डाइरेक्सन. यही डाइरेक्सनमा फोर्स छ, यही डाइरेक्सनमा लेन्थ इन्क्रिज भएको छ. लेन्थ डिक्रिज भएको भए पनि डाइरेक्सन एकै लाइनमा हुन्छ. So there is one strain which is in the same direction as that of the force, and then there is another change in dimension, your direction, which is perpendicular to the direction in which force is applied. Force tala lagirahcha, change eta bhairahcha. So this change in diameter, which is in the direction perpendicular to the force, is known as lateral strain. मैले longitudinal तो पहिले भनेको थिए, जुन डाइरेक्सनमा फोर्स लाग्यो त्यही डाइरेक्सनमा लेन्थ चेन्ज गयो. द चेन्ज इन लेन्थ is longitudinal strain, but the change in the diameter, which is in the direction perpendicular to the force, is known as lateral strain. Lateral strain as such numerical आउँदैन, that Poisson's ratio भन्ने important topic त्योसँग relate भयो. The ratio of lateral strain to longitudinal strain is known as Poisson's ratio. Lateral strain is change in the width upon original width. Longitudinal strain, change in length upon original length. यो दुईटाको ratio is known as Poisson's ratio. Poisson's ratio is also unitless. दुईटा strain पनि unitless छ भने, so it is pure number. त्यसपछि यो short questions हरुको हिसाबले यो चाहिँ एकदम ध्यान गरेर सुन्नु है. Effect of temperature on elasticity. As temperature of a substance increases, जब हामी टेम्परेचर बढाउँछ हामीले थर्मल एक्सपेन्सिभिटीमा पढेकै छ, त्यो बडी आफै एक्सपेन्ड हुन थाल्छ. सो द चेन्ज इन द डाइमेन्सन अफ द बडी इज इन्क्रिज. एउटा त हामीले लगाइरहेको फोर्सले इन्क्रिज भइरहेछ, टेम्परेचरले गर्दा पनि इन्क्रिज भइरहेछ. एज अ रिजल्ट द स्टिफनेस अफ द मटेरियल इज रिड्युस. उसको स्ट्रेन बढेर जान्छ. स्ट्रेन बढ्याछलाई हामी स्टिफनेस रिड्युस पनि भन्न सक्छौँ. नभए स्ट्रेन इन्क्रिज भयो भन्ने कुरा थाहा पायो. स्ट्रेन इन्क्रिज भएको छ भने मोडुलस अफ इलास्टिसिटी के हुन्छ? डिक्रिज हुन्छ. एक्सक्यूज मी, के क्वेशन छ भने तपाईहरुले मलाई पछि सोधे हुन्छ, म फेरि रिपिट गर्दिन्छु. हम जब टेम्परेचर इन्क्रिज भयो बडीको स्ट्रेन बढेर जान्छ. नर्मली कुनै टेम्परेचरमा जति मैले फोर्स लगाए त्यसको प्रोपोर्सनलमा स्ट्रेन भयो. टेम्परेचर पनि इन्क्रिज भएको छ भने स्ट्रेन त अझै बढ्यो. स्ट्रेन बढ्या छ भने modulus of elasticity भनेको के हो? Stress upon strain, inverse relation छ strain सँग. So if strain is increasing and temperature increases, strain increases, so modulus of elasticity decrease. यति कुरा चाहिँ याद गर्नु. टेम्परेचर बढ्यो भने स्ट्रेन बढ्छ, स्ट्रेन बढ्यो भने modulus of elasticity घट्छ. ठीक छ? शॉर्ट क्वेशनमा सोधेको छ, what is the effect of temperature on modulus of elasticity. अर्को इफेक्ट अफ इम्प्योरिटी. कुनै पनि सब्स्टेन्समा हामीले इम्प्योरिटी हाल्दियो भने the change in the elastic property depends upon the nature of impurity. Impurity बढी इलास्टिक छ कि कम इलास्टिक छ त्यसमा डिपेन्ड गर्छ. तर जनरली the elasticity increases on the addition of impurity. एउटा अर्को शॉर्ट क्वेशनमा सोधेको छ कि a cylindrical rod you double the load डबल गरिदियो भने what is the effect on Young's modulus. यहाँ हामी यो चाहिँ अज्युम गर्छौं कि हामीले लोड डबल गर्दा पनि the rod is still in the elastic limit. इलास्टिक लिमिटमै छ भने हामीले लोड डबल गर्यो भने के हो? स्ट्रेसलाई डबल गर्यो भने त्यही प्रोपोर्सनमा स्ट्रेन पनि बढिहाल्छ. यंग्स मोडुलस तो रेशियो हो स्ट्रेस और स्ट्रेन. स्ट्रेस बढ्यो त्यही हिसाबले स्ट्रेन बढ्यो. So net there will be no change in the value of Young's modulus of elasticity. Young's modulus of elasticity is the inherent property of the material. Material को आफ्नो property हो. यहाँ इलास्टिक लिमिट भन्दै बाहिर गयो भने त्यो होल्ड गर्दैन है. फेरि इलास्टिक लिमिट को भित्रमा यंग्स मोडुलस इज स्ट्रेस बाइ स्ट्रेन. स्ट्रेस बढ्यो भने
स्ट्रेन पनि बढ्छ एन्ड यङ्स मोडुलस भ्याल्यू रिमेन्स द सेम। त्यो थर्मल स्ट्रेनको अघि मैले जुन कुरा गरेको थिएँ डाइरेक्टली सर्ट क्वेसनमा नआए पनि न्युमेरिकल्समा आउँछ। सो इफ आई हेभ अ रड, यसलाई हिट गर्यो, तपाईले थर्मल एक्सपेन्सनमा पढिसकेको छ, इट्स लेन्थ इन्क्रिजेस, द इन्क्रिज इन लेन्थ इज गिभन बाय एल अल्फा डी थीटा, वेयर एल इज द ओरिजिनल लेन्थ, अल्फा इज द कोएफिशिएंट अफ लिनियर एक्सपेन्सन एन्ड डी थीटा इज द चेन्ज इन टेम्परेचर। तर यो रड यतिकै बसिरहेछ भने यो चेन्ज इन लेन्थले के फरक पर्छ? केही फरक पर्दैन, केही स्ट्रेन छैन। तर यही रडलाई मैले दुईतिरबाट बान्थे, या दुईतिरबाट रिजिड सपोर्ट लगाइदिए, आई एम नट अलाउिङ इट टु स्ट्रेच। लेन्थ टेम्परेचर बढ्यो भनेर लेन्थ बढिरहेछ, बट इट इज नट अलाउड टु एक्सप्यान्ड। इन द्याट केस द रड विल ह्याभ थर्मल स्ट्रेन। यो कुरा एकदम क्लियर गरौँ है। फ्री रड छ भने हिट गर्यो भने स्ट्रेन आउँदैन, तर यो रडलाई दुईतिर फिक्स्डको बिचमा राख्दियो भने दिस इन्क्रिज इन लेन्थ बिकज अफ इन्क्रिज इन टेम्परेचर causes a strain which is known as thermal strain. Strain भनेको के हो? Change in dimension, original dimension. या change in length कति भयो? L alpha d theta. Dimension कति हो? L. L cancel भयो. Thermal strain is given by alpha d theta. र thermal stress कति हुन्छ? Y is equal to stress by strain. So stress is equal to Y into strain. So thermal stress is Y into thermal strain, Y alpha d theta. न्यूमेरिकल्स में यूज हुन्छ, नोट गरेर राखो। आज जम्मै न्यूमेरिकल्स भ्याउँदैन होला, तर नेक्स्ट क्लास में म बाँकी अरू न्यूमेरिकल्स भनिदिन्छु। अब यहाँ यो इम्पोर्टेन्ट टपिक्सहरु चाहिँ गरिहालौं। इलास्टिक आफ्टर on removal of deforming force, elastic body regains its original configuration. ठीक छ, इलास्टिक छ भने deforming force हट्यो भने it will regain its original configuration. तर त्यो configuration तुरन्तै नहुन सक्छ. Maybe it will take 1 minute's time, maybe it will take 1 hour, some may take even a couple of days. So this regaining of original configuration is often not immediate. This delay in completely regaining the original shape and size is known as elastic after effect. So elastic after effect भनेको के हो? ल इलास्टिक बडी को माथि डिफर्मिङ फोर्स हटाए भने ऊ ओरिजिनल शेप साइज मा आउँछ, तर त्यो आउनमा उलाई अलिकति टाइम लाग्छ। यो जुन टाइम लाग्छ त्यसलाई हामी भन्छौं इलास्टिक आफ्टर इफेक्ट। त्यसपछि इलास्टिक फटीग, तपाईहरु पनि थाक्यो होला, फटीग मीन्स थकाई। तर यो दुईटा टपिक्स मात्र गरिहालौं। इलास्टिक फटीग, so if there is a continuous repeated cycle of alternating deforming force, the language मा जानु भन्दा पहिला तपाईहरुले कति जनाले कहिलेकाहीँ कुनै ट्विगलाई भाँच्न खोज्यो भने त्यो यतिकै फोर्स लगाए भाँचेन भने त्यसलाई तलमाथि तलमाथि माथि तल गरेर हातलाई यस्तो मुभ गरेर घुमाएर अनि त्यसपछि त्यसलाई भाँचिन्छ। र हामीले के गरिरा हुन्छ भने त्यसलाई तल तान्यो माथि तान्यो तलमाथि गरेर त्यसलाई मुभ गरेर हामी त्यसलाई इभेन्चुअली ब्रेक गर्दिन्छौं। त्यसबाट हामी के infer गर्न सक्छौं? After a continuous repeated cycles of alternating deforming forces, हामीले कुनै पनि बडी को माथि उलाई तन्काएछ, कम गरेछ, तल गरे माथि गरे, उसमा डिफर्मिङ फोर्स तल माथि लगाइराख्यो भने it loses its elastic ability. This loss of elastic ability after continuous repeated cycles of alternating deforming forces is called elastic fatigue. यो ह्युमन फटीग जस्तै हो, टेम्पररी हुन्छ, एकछिन छोड्दिएपछि धेरै जसो कुनै कुनैमा नआउँदैन, तर धेरै जसोमा इट अगेन रिगेन्स इट इलास्टिक फटीग। इलास्टिक फटीग को माथि बेस तीनटा शॉर्ट क्वेशन आउन सक्छ। Why buildings or bridges are declared unsafe? Buildings and bridges are declared unsafe because they undergo continuous repeated cycles of alternating deforming forces which causes them to lose their elastic ability and they may break. Why does the spring balance does not give correct reading after long time of use? The spring balance, when we have been using it for a long time, will keep on having alternating deforming forces. It suffers elastic fatigue, it loses its elastic ability and starts giving wrong reading. र घरमा हामी हेर्छौं, हामीले जुन कपालमा रबर ब्यान्ड लगाउँछौं, त्यो रबर ब्यान्ड लगाउँदा लगाउँदै एकछिन पछि के हेर्छौं, अलि दिन पछि, एकछिन होइन अलि दिनमा it has become loose.
उसको पहिला जतिको टाइट छैन, उसले आफ्नो इलास्टिक एबिलिटी लुज गर्दियो। किन लुज गर्दियो? हामीले यतिचोटि त्यसलाई तन्काएँ छोडे। दिस इज इलास्टिक। तपाईँहरूको कन्सेप्ट क्लियर भयो भने ल्याङ्ग्वेज चाहिँ मिलाएर सर्ट सेन्टेन्समा मैले कतिचोटि भनेको छु, यु क्यान राइट इट इन योर ओन वर्ड, बुझ्नु पर्यो। अब यो टपिक जुन चाहिँ सबैजनालाई बुझ्न एकदमै गाह्रो भयो, इलास्टिक हिस्टेरिसिस। द स्ट्रेस स्ट्रेन ग्राफ for increasing order of stress and decreasing order of stress does not come same for the same material. This is right. Now, if I plot a stress strain graph for any material, त्यसको म जब स्ट्रेस बढाउँदै गए स्ट्रेन बढ्दै गए, यहाँ हेर त यहाँ प्रोपोर्सनल लिमिटमै छ, तो यहाँ प्रोपोर्सनल स्ट्रेट लाइन आउँछ, यहाँ आएपछि इलास्टिक लिमिटमै छ तर प्रोपोर्सनालिटी चाहिँ लुज। तो मैले यहाँबाट स्ट्रेस बढाउँदै गए 1 न्यूटन 2 न्यूटन 3 न्यूटन करस्पोंडिंग स्ट्रेन को भ्याल्युज नोट गरेँ र लोड इन्क्रिज गर्दै जुन त्यो स्ट्रेन को भ्याल्युज आयो त्यो ग्राफ प्लट गरेँ। तो मैले 0 बाट स्टार्ट गरेर सपोज म यहाँ 50 न्यूटन सम्म पुग्दा मैले ग्राफ जुन प्लट गर्यो, दिस इज दिस लोडिङ कर्व। अब यो यहाँ 50 न्यूटन बाट म बिस्तारै घटाउँदै गएँ, 50 बाट 45 मा आए, करस्पोंडिंग स्ट्रेन गरेँ। आई फाइन्ड कि यो स्ट्रेन त्यही पोइन्टमा नआई अलिकति डिफरेंट आउँछ। The graph plotted, फेरि सुन्नु है जुन म पहिलाको ल्याङ्ग्वेज थियो, the stress strain graph for increasing order of stress and decreasing order of stress is not the same for the same material. यहाँ हेरो, यो increasing order of stress मा यो आयो, decreasing order of stress मा यो आयो। Loading graph is not the same as the unloading graph even though the material is same. This property is known as, this is termed as elastic hysteresis. तो यसले के हुन्छ, ल ठीक छ यो सेम आएन, यसलाई इलास्टिक हिस्टेरिसिस भने, तर यसको सिग्निफिकेन्स चाहिँ के? सिग्निफिकेन्स चाहिँ के छ भने यो जुन लोडिङको ग्राफ छ, अहिले अनलोडिङको ग्राफलाई चाहिँ बिर्सिदिउँ। यो लोडिङ ग्राफको तलको जुन यो एरिया, द एरिया अन्डर दिस कर्व and the strain axis, यसले चाहिँ के दिन्छ, stress into strain, के दिन्छ, work done. This gives the work done on the material in increasing its length from this to this. ठीक छ? अब यो माथिको कर्वलाई छोड्दिउँ, यो अनलोडिङ मा यसले के दिन्छ, this area under this curve to the strain, यो एरिया, यो जुन ग्रे गरेको छ, रेड वाला पार्ट चाहिँ छोड्दिउँ। बुझिरहेछौ हैन? लोडिङ को बेलामा यो लोडिङ कर्व देखि स्ट्रेन को बीचमा यो रेड र यो ग्रे पार्ट इन्क्लुडेड, यो एरिया, दिस गिव्स द वर्क डन और द एनर्जी स्टोर्ड पर यूनिट वॉल्यूम। वर्क डन इज स्टोर्ड इन द फॉर्म अफ एनर्जी, हैन? वर्क डन की एनर्जी स्टोर्ड दिन्छ यसले व्हेन वी आर वर्किङ ऑन इट टु इन्क्रीज द लेंथ, एक्सटेंशन बढा। अब घटाउँदाखेरि द वर्क डन बाय द material, it is coming back to its original, is given by just this gray part. त्यो भने यो जुन रेड पार्ट, द एरिया इन बिट्विन, यसले चाहिँ के दियो, द एनर्जी विच इज एब्जॉर्ब। यो लोडिङ को तलकोले के दियो, जुन एनर्जी हामीले दियो, अनलोडिङ को तलको एरियाले दियो, जुन एनर्जी उसले रिलीज गर्यो। दिस गिव्स द एनर्जी विच इज एब्जॉर्ब्ड बाइ द कुनै पनि मटेरियलको यो हिस्टेरिसिस कर्व कतिको ठुलो छ, यो एरिया कतिको बढी छ, इट गिव्स अस a very important property that whether it will absorb energy or it will not. जस्तो यहाँ यो कर्व हेर्नु, यो कर्व र यो कर्वको कम्पेरिजन गर्छौ भने यसमा यो एरिया बढी छ भने यो जुन पनि मटेरियलको यो कर्व छ त्यसले एनर्जी एब्जॉर्ब बढी गर्छ, यसले चाहिँ एनर्जी एब्जॉर्ब कम गर्छ, यसको कम्पेरिजन। This curve is for vulcanized rubber. यो vulcanized rubber मा we see that the energy absorbed is more, so it is used to make the shock absorber. ठीक छ? यो कर्व हो सिन्थेटिक रबर को लागि। सिन्थेटिक रबर मा एनर्जी एब्जॉर्ब कम हुन्छ, so it is used to make the tires. टायर्स मा हामीले एनर्जी एब्जॉर्ब गरो, टायर हिट होस् भन्ने त चाहिएको छैन। We do not want the tires to get heated, so we will be using the material for which this area is less to make the tires, and we will be using that material for which the hysteresis area is more to make a shock absorber. The short questions ma answer, why are rubbers used as vibration absorbers?
जता बाहेर लिखे बनने, the hysteresis loop area of rubber is very large, which means it absorbs a lot of energy and hence it can be used as a vibration absorber. Ajay clear gardine. You cannot body sa bane absorb kina bio. The loading curve, the area under the loading curve gives the energy, gives the measure of the work done on the body. The unloading curve, the area under the unloading curve gives the energy released by the body. And the area in between gives the energy absorbed. ठीक है?